सम्पूर्णमा नमस्कार। आज म यहाँहरूलाई इमिस को फाइललाई कसरी इम्पोर्ट गरेर 5.3 भर्जन बनाउने अर्थात् इमिस को 3.0, 4.0, 5.0, 5.1 वा 5.2 लाई कसरी चाहिँ 5.3 भर्जन बनाउने भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु र आज म यहाँहरूलाई इम्पोर्टर फाइल लाइभ डाउनलोड कसरी गर्ने र कसरी कन्भर्ट गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम इम्पोर्टर फाइल डाउनलोड गरौँ, जसका लागि कुनै एउटा ब्राउजर खोल्नुहोस्। एड्रेस बारमा IEMIS.CHRD.gov.np टाइप गरी किबोर्डबाट इन्टर की थिच्नुहोस्। विद्यालयको लगइन इन्टरफेस देखिनेछ। यहाँ विद्यालयको आइडी र पासवर्ड एन्ट्री गर्नुहोस्। आइडी र पासवर्ड हालिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। त्यसपछाडि यस्तो इन्टरफेस देखिनेछ। इमिसमा परिमार्जन भएसँगै यहाँहरूले अहिले हेड टिचरको इन्फो समेत प्रोफाइलमा भर्नुपर्ने हुन्छ। यहाँनेरि हेड टिचरको इन्फो भरिसकेर त्यसपछाडि यहाँहरूले तल अन्तिममा रहेको अपडेटमा क्लिक गर्नुहोस्। त्यसपछाडि अन्तिममा रहेको इमिस कन्भर्टरमा क्लिक गर्नुहोस्। त्यसपछाडि इमिस डाउनलोड हुने प्रक्रिया सुरु हुन्छ। एउटा फोल्डर छान्नुहोस् र त्यहाँ इमिसलाई सेभ गर्नुहोस्। त्यसपछाडि इम्पोर्टर सेभ भइसकेको छ। अब यहाँहरूले एक्सेल डाउनलोडबाट इम्पोर्ट गर्नुपर्ने एक्सेललाई डाइरेक्ट यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ, अथवा यहाँहरूले आफूसँग भएको कम्प्युटरमै भएको एक्सेल फाइललाई पनि प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ मेरो योभन्दा अगाडि नै सेभ गरेर राखेको इमिस फाइललाई कन्भर्ट गरेर देखाउँदैछु। मैले उक्त फाइल भेटिसकेको छु। यसलाई म इम्पोर्टर भएकै फोल्डरमा कपी गर्दैछु। फाइल पेस्ट भइसकेको छ। अब म इम्पोर्टरलाई ओपन गर्दैछु। अब यहाँहरूले इम्पोर्टरसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू यहाँबाट पढ्न पनि सक्नुहुन्छ र यो इम्पोर्टरले के कुरा समाविष्ट गरेको छ भन्ने कुरा पनि यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूले यो इम्पोर्टरको कसरी प्रयोग गर्ने भन्ने विषयमा यहाँबाट जानकारी लिन अनुरोध छ र म स्क्रिनमा पनि सेयर गरिदिनेछु। त्यसपछाडि इम्पोर्टमा क्लिक गर्नुहोस्। इम्पोर्टमा क्लिक गरिसकेपछि तपाईँको फाइल कहाँनेरि छ त्यो फाइलमा क्लिक गर्नुहोस् र फाइललाई ओपन गरेपछि यसले केही समय लिन्छ। त्यतिन्जेलसम्म यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। हाम्रो फाइल इम्पोर्ट भइसकेको छ। यहाँहरूलाई म जुम गरेर देखाउँछु। यहाँनेरि अन्त्यमा देख्न सक्नुहुन्छ 5.3 भर्सन भइसकेको छ। अब यसलाई यहाँहरूले एकपटक फाइलमा गई सेभमा क्लिक गर्नुहोस्। प्रथम पटक इम्पोर्ट भएर हामीले यो फाइल खोलिएको हुनाले एकपटक यहाँहरूले स्टुडेन्टमा क्लिक गरेपछि इन्ड युजर लाइसेन्स एग्रिमेन्ट भर्ने ठाउँ आउँछ। यहाँनेरि विद्यालयको नाम, त्यसपछाडि विद्यालयको प्रकार, त्यसै गरी यदि डिप्लोमा चलेको छ अर्थात् प्राविधिक धार चलेको छ भने प्री डिप्लोमा वा डिप्लोमामा राइट ल्याउने काम यहाँहरूले गर्नुपर्ने हुन्छ। त्यसपछाडि हेड टिचरको नाम र सम्पर्क नम्बर हाल्नुहोस्। त्यसपछाडि तल्लोमा इमिस जसले भर्नुभएको उहाँको नाम र सम्पर्क नम्बर हाली एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछाडि अब पुनः एकपटक सेभ गर्नुहोस्। हाम्रो फाइल इम्पोर्ट भएको कहाँ बस्छ भन्ने विषयमा अगाडि जानकारी दिन गइरहेको छु। सर्वप्रथम म यसलाई क्लोज गर्छु। त्यसपछाडि यहाँनेरि एउटा न्यू इम्पोर्टेड फाइल भनेर फोल्डर बनेको हुन्छ। उक्त फोल्डरभित्र यहाँहरूको इम्पोर्ट भएको फाइल बस्नेछ। अब यो पुरानो फाइललाई डिलिट गरिदिनुहोस्। पुरानो फाइल र नयाँ फाइल दुईटै कम्प्युटरमा राख्नुभयो भने यहाँहरू झुकिनु सक्नुहुन्छ, जसले गर्दाखेरि इरर फाइल चाहिँ अपलोड हुने चान्स बढी हुन्छ। भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी भिडियोहरूमा हामी इमिस कसरी अपडेट गर्छौं भन्ने विषयमा जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने नमस्कार।